दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुनेछ यतिखेर हिमराज थापा हिरासतमा पर्नुभएको थियो भने अहिले कालीमाटीबाट उहाँको थाहै भइरहेको छ र हामी त्यो दृश्य देखिरहेका छौँ। उहाँसँगै केही अन्य साथीहरू पनि रहेका छन् र तपाईँले देख्न सक्नुहुनेछ यो दृश्य केही साथीहरूले गएर उहाँहरूलाई अबिरहरू लगाएर स्वागत पनि गरिरहेका छन् र यो दृश्य भने काठमाडौँको कालीमाटी प्रहरीबाट हामी सम्प्रेषण गरिरहेका छौँ। अलिकति साइड लाग्यो अलिकति हिमराज थापाको हातमा झन्डा रहेको छ। उहाँ भर्खर मात्रै अहिले सम्भवतः डक्टर साहब जानुभयो एकछिन रोक्न पायो भने चाहिँ एकैछिन रोक्नु न। हजुरहरू भित्रबाट बाहिर आउनुभएको छ। सर्वप्रथम त मैले सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे। धन्यवाद सर। लिपुलेकको यात्रा थियो जुन कलङ्कीबाट गिरफ्तार हुनुभएको छ। अब हामी लिपुलेक जान लागेको थियौँ है। लिपुलेकमा गएर त्यहाँको चाहिँ भारतीय सुरक्षाकर्मीसँग र भारतीय प्रशासनसँग पनि हामी सोध्ने थियौँ। वास्तविक के हो त त्यहाँको डिप्लोमेसी मान्छेहरूसँग, त्यहाँको कुटनीतिक निकायका मान्छेसँग, उत्तराञ्चलका चाहिँ होइन अरू थुप्रैहरूसँग हामी सोध्ने थियौँ। र सरकार के भयो भने पहिला नै चलाक भइहाल्यो कि अब लिपुलेक गयो भने चाहिँ सोध्छन्, सत्य तथ्य कुरा क्यामेराले खिचेर ल्याउँछन्, सही कुरा पत्ता लगाउँछन् र त्यो सही कुरा पत्ता लगाइदियो भने क्यामेराले खिचेर आएर यति मूल्यमा चाहिँ यति सालमा यो सम्झौता गरेर नेपाल चाहिँ बेच्ने यो चाहिँ लिपुलेक र कालापानी बेचेको हो भन्यो भने यिनीहरू उसै पनि नैतिक रूपमा च्युत थिए। अब झन् तपाईँको चाहिँ लिपुलेखै गएर त्यहाँको स्थानीय जनतासँग त्यहाँको नागरिकसँग सोधेर आधिकारिक कुराहरू पत्ता लगाएर आयो भने त यिनीहरू त आजीवन उठ्न नसक्ने गरी यिनीहरूलाई जेलै पठाउने गरी चाहिँ जनताले यिनीहरूको कालो कर्तुतहरू थाहा पाउने हुनाले त्यसकारण यिनीहरूले चाहिँ हामीलाई लिपुलेक जानबाट नै बिच बाटोमै रोकिदिएका छन्। र यो नैतिक रूपमा चाहिँ के हो भने पतित मनोविज्ञान यसले देखाउँछ, उनीहरूको भ्रष्ट मनोविज्ञान देखाउँछ र उनीहरूको हार मनोविज्ञानलाई देखाइरहेको छ। त्यसकारण सरकार कुनै पनि हालतमा युवाहरू लिपुलेक जाउन् भन्ने चाहँदैन। मैले त झन् सुनेको छु भोलिदेखि लकडाउन पनि कडा गरेर कोही पनि युवा सडकमा नआउन् भन्ने चाहिँ वातावरण यिनीहरूले तयारी गर्दैछन् भनेर चाहिँ मैले सिरापुर खाना पनि आज स्पष्ट छ। आज राष्ट्रमा दुई मानिसहरूको विभाजन भएको छ। एउटा देशलाई माया गर्ने, अर्को देशलाई विभाजन गर्ने। तपाईँहरूलाई थाहा छ राष्ट्रभक्तिको गीत गाउँदै जाँदा यी नेताहरू डाक्टर बाबुराम भट्टराई एक शब्द बोल्नुहुन्न, एक शब्द देशका बारेमा बोल्नुहुन्न, लिपुलेकका बारेमा हुनुहुन्न, ती जनताहरू जुन लिपुलेकमा बेचिएका छन् उनीहरूका बारेमा बोल्नुहुन्न। देशको संविधानले मलाई भनेको छ, म पत्रकार पनि हुँ, यो देशको नागरिक पनि हो। मेरो संविधानले मलाई भनेको छ तिमीलाई पनि रक्षा गर्छु, यो तिम्रो सार्वभौमिकता सत्ता अधिकारलाई पनि रक्षा गर्छु र तिम्रो हरेक स्वतन्त्रतालाई म सम्मान गर्छु। तर मेरो स्वतन्त्रताको रक्षा गर्दै मेरो मातृभूमिको लागि, मेरो नेपालको लागि, मेरा काला पानीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीका लागि म आज हिँडेको थिएँ। हेमराज थापा, म दिपेश पाण्डे र शुक्र तामाङ हामी चारजना हिँडिरहेको थियौँ। यसलाई गाइड गर्दै हुनुहुन्थ्यो हाम्रो डाक्टर साहब सुरेन्द्र भण्डारीले। तर यो दुर्भाग्य हो देशको, जब युवाले केही गरौँ भनेर सोच्छ, जब देशको परिवर्तनका लागि युवा आफ्नो रिस्क, आफ्नो तनाव बिचमा पनि राष्ट्रका लागि केही गरौँ भन्छ, कहिले सरकारले रोक्छ, कहिले सिस्टमले रोक्छ र कहिले पद्धतिले रोक्छ। म दुःखी छुइनँ जान नपाएकोमा। म दुःखी छु ती लिपुलेक जबसम्म नेपालमा फर्किँदैन, जबसम्म त्यो इन्डियाको तानाशाही सिस्टम विरुद्ध हाम्रो देशमा काँडे बार लाग्दैन, त्यति बेरसम्म खुसी भएर पक्कै पनि बस्न सक्दिनँ। यो देशमा, यो नेपालमा जबसम्म हामीहरू हुन्छौँ, हामीलाई गाइड गर्ने डाक्टर सुरेन्द्र भण्डारी जस्तो हुन्छौँ हामी युवा, आज एक दिनका लागि हाम्रो यात्रा रोकिएला। कोरोनाको पनि एउटा आयु हुन्छ, लकडाउनको पनि एक दिन आयु हुन्छ। यदि मेरो काँधमा हाम्रो हेमराज थापाको काँध छुटेन भने यो देशको लिपुलेक कि हामी ल्याउँछौँ कि हामीले यो देशले हामीलाई सधैँको लागि बिर्सिनुपर्छ, हामी यो देशबाटै समाप्त भएर जान्छौँ, यतिसम्म हाम्रो प्रतिबद्धता छ। यसमा हाम्रो कुनै पनि फाइदा छैन। म एउटा पत्रकार पनि हुँ, म एउटा अन्य नेपालको नागरिक हुँ। मलाई लिपुलेक लाउँदा म न भोलि चुनावमा जित्छु, न भोट नै मलाई आउँछ। जसले भोट लिएको थियो देशका लागि, जसले चुनावका आउँदा इन्डियामा बसेका जनतालाई भन्थ्यो आऊ भोट दिनको लागि भनेर इन्डियाको सिमानासम्म जाने
पनि आज नेपालीहरू इन्डियामा अलपत्र परेका नेपाली र विदेशमा अलपत्र परेका नेपाली त ल्याएन आफ्नो मातृभूमि दुःखी परेको छ, आफ्नो मातृभूमिले आँसु झारेको छ, रोइराखेको छ। तर यो देशमा धेरै मानिसहरू चुप लागेर बसिरहेछन्। अझ केही सांसद बनाउँदाहरू, केही प्रतिनिधिका पात्रहरू त लज्जास्पद तरिकाले त्यो त हाम्रो थिएनसम्म भन्न अल्छी गर्नुहुन्न, त्यतिसम्म भन्न सक्नुहुन्छ। यति भन्छु कि यदि भोलि हामी के गर्छौँ, केही घन्टा पछाडि हामी अपडेट गराउनेछौँ। सम्भवतः यसको कोअर्डिनेट कसरी गर्ने भन्ने कुरामा सरले पनि हामीलाई केही राय दिनुहुन्छ र अघि भर्खरै मानव अधिकारवादी थापाज्यू पनि भित्र हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई रिक्वेस्ट गर्नुभयो अहिलेको अवस्थामा तपाईँहरू नजानुहोस्, तपाईँहरूको सानो दबावले आज हेलिकप्टर गइरहेछ, केही कुरा गर्ला, केही निचोड निकाल्ला, सरकार थर्केको छ। तर सरकार तिमी थर्किने मात्रै होइन, तिमीले जिम्मा लिएको छ यो देशको लागि, तिमीले जिम्मा लिएको छ यो नागरिकको लागि, तिमीले जिम्मा लिएको छ नेपाली जनताको आँसुको लागि। तिम्रो संविधानले भनेको छ हामी हाम्रो सिमाना प्रष्ट रूपमा नियन्त्रणमा राख्छौँ, प्रष्ट रूपमा काँडेदार ल्याउँछौँ। तर तिमीले गर्न सकेनौ भने पनि केही दिन हामी वेट गर्छौँ। हेमराज सर, मैले एकछिन प्रश्न सोधेँ है सर, यदि भएन भने अन्ततः हामी गरै छोड्छौँ। सर म प्रश्न सोधेँ है सर, एकछिन डाक्टर साहब म तपाईँको पछि आउँछु। सरलाई मैले एउटा प्रश्न सोधेँ, यो पहिला पनि योगेश भट्टराई पनि जानुभयो कालापानी होइन, त्यस पछाडि अस्ति भर्खरै ज्ञानेन्द्र साई पनि जानुभयो, तपाईँहरूको पनि यो चिप पब्लिसिटी स्टन्ट मात्र हो कि के हो? होइन, तपाईँहरू हामीले धेरैचोटि भनिसकेका छौँ, अस्तिको आन्दोलनले गर्दाखेरि मेरो स्वर पनि आएको छैन। यो चिप पब्लिसिटीका लागि होइन कि हामीलाई केही गर्नु छैन, मात्र हामीलाई खोइ त केही भएन नि त। धेरै तपाईँहरू जस्ता युवाहरू त धेरै पटक जानुभयो तर केही भएन नि त। मैले भने नि हामी लिपुलेख पुग्छौँ र त्यसको समस्याको समाधान गर्छौँ भनेका छैनौँ। हामीले के भनेका छौँ भने यदि प्रधानमन्त्रीले 1-to-1 नरेन्द्र मोदीसँग वार्ता गर्न सक्नुहुन्न भने, होइन, पहिलो कुरा नेपालको प्रधानमन्त्रीले, नेपालको पिएमले भारतको पिएमसँग काठमाडौँले अथवा बालुवाटारले दिल्लीसँग 1-to-1 वार्ता गर्नु पर्यो एक, र 1-to-1 वार्ता गरेर यदि केपी ओलीले मानेन भने यसलाई चाहिँ युएनमा लैजाउँ वा अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनिएको छ कि। र यसको पछाडिको लजिक र कारण के छ भने डाक्टर साहब यहाँ हुनुहुन्छ, उहाँहरूले पनि यसको बारेमा भन्नु होला। जुन सुगौली सन्धि छ त्यो सन्धि पनि कहीँ न कतै त्रुटिपूर्ण छ। जुन सुगौली सन्धिमा नेपालको राष्ट्राध्यक्षले हस्ताक्षर गरेको छैन, त्यो डरको कारणले आज भारत कहाँ जान खोजिरहेको छैन भने अन्तर्राष्ट्रिय अदालतमा जान खोजिरहेको छैन। हेर्नुहोस् है, र सुगौली सन्धिमा गुमेको भूमिसहित नेपाललाई भोलि फिर्ता दिनु पर्यो भने के हुन्छ भन्ने हो कि। त्यसकारण पहिलो प्राथमिकता यो चिप पब्लिसिटीका लागि भन्दा पनि राष्ट्रले खोज्नुपर्छ। फरेन पोलिसी, विदेश नीति र डिप्लोमेसी चाहिँ बलियो बनाउनुपर्छ, कूटनीति। हामीले यो भनेका छौँ। र हामी जानु पछाडिको कारण के थियो भने एकचोटि लिपुलेखमा पुगौँ न त के हो त, त्यहाँको जनताहरू के भन्नुहुन्छ। जस्तो अस्ति मात्रै हामीले कान्तिपुरमा पढेका थियौँ, काठमाडौँमा झन्डा ठड्याएर मान्छेहरू आन्दोलन गर्छन् तर दार्चुल्लाको सौका समुदायको घरमा चाहिँ आगो बल्दैन रे। अब यहाँ कुरा कस्तो आएको छ भने सुन्नु न, एकछिन म तपाईँलाई एउटा कुरा के भन्छ भने तपाईँहरू यहाँ उफ्रिनुहुन्छ तर दार्चुलाका मान्छेहरूले चाहिँ बुट खान्छन् भन्ने आवाज छ। त्यहाँ तपाईँको भारतीय प्रहरीले दार्चुलाका मान्छेलाई चाहिँ नुन लिन जाँदाखेरि बुट बजार्छन् भनेको छ क्या। स्पेसल दार्चुला भन्दा पनि त्यो दार्चुलाको उपल्लो, तर तपाईँहरूको कारणले गर्दा त्यहाँका मान्छे समस्यामा पऱ्यो भने के गर्ने सर? के अरे अपिको भेदमुनिका मान्छे त्यो स्पेसल सौका समुदाय छ, त्यो समुदायको चिन्ता अस्ति मैले पनि न्युजमा पढेको थिएँ कि। त्यसकारण हामी आफै गएर एकचोटि हेरौँ न त के रहेछ त्यहाँको वस्तुस्थिति, त्यहाँको जनताहरू के चाहन्छन्, त्यहाँको भारतीय सुरक्षाकर्मीहरू के भन्छन्, र उत्तराञ्चलका उपल्लो वर्गका अथवा त्यो माथिल्लो भेगका मान्छेहरू, लिपुलेख र कालापानी क्षेत्रका आम जो भारतीय पदाधिकारी हो, भारतीय अधिकारी हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ। र नेपालको प्रतिनिधि एउटा सङ्कटको बेला त्यो चिप पब्लिसिटी काठमाडौँदेखि तपाईँको चाहिँ त्यहाँसम्म मार्चपास गरे योगेश भट्टराईले, हामीलाई थाहा छ, ज्ञानेन्द्रजी पनि जानुभएको हामीले देखेको छ। तर त्यो त्यहाँ गएर हामी लड्छौँ, काट्छौँ, मार्छौँ अनि सिमाना फिर्ता ल्याउँछौँ भन्नका लागि होइन कि त्यहाँको यो सङ्कटको बेला कम्तीमा सौका समुदायका जातिहरूसँग हामीले भेट्ने, त्यहाँको मान्छेसँग काठमाडौँमा यहाँ आन्दोलन चलिरहेको छ, तपाईँहरू नआत्तिनुहोस्, काठमाडौँमा मात्रै आन्दोलन हुन्न, युवाहरू यहाँ पनि आउँछन् भन्ने एउटा भावना, प्रेम, राष्ट्रप्रेम बोकेर हामी। तर दार्चुला योभन्दा अगाडि पनि स्वागत नेपालजीहरूसँग हाम्रो केही सहकर्मीहरू जानुभएको थियो, उहाँले जहिले पनि काठमाडौँको मान्छेहरू आएर हामीलाई आश्वासन मात्रै देखाएर जानुहुन्छ भन्ने कुरा आएको छ कि। अब यो आश्वासन हुँदैन, यो अन्तिम युद्ध हुन्छ। तपाईँलाई प्रष्ट रूपमा भनिदिउँ, लकडाउन तोडेर नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा आइरहेका छन्। लकडाउन तोडेर भोगभन्दा ठुलो आज राष्ट्रिय जुन भूमि मिचेको छ त्यो ठुलो भइरहेको छ कि विदेशी हस्तक्षेप हामी सहन्नौँ भन्ने कुरा ठुलो भइरहेको छ। त्यसकारण प्रष्ट रूपमा सरकारले के गर्नुपर्छ भने तपाईँको
भारतको नरेन्द्र मोदीसँग नेपालका खड्ग ओलीले 1-to-1 फोन गरेर तेरो जुन सेनाहरूका राखेका छन् तिम्रा मान्छेहरू जो छन् फिर्ता लैजाऊ, यो हाम्रो भूमि हो भनेर वार्ता गर्नु पर्यो। त्यतिले पनि मानेन भने अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र हामी आन्दोलन गरेर बाध्य पार्नेछौँ जबसम्म के अरे नरेन्द्र मोदी र केपी ओली जबसम्म लिपुलेख फिर्ता आउँदैन, जबसम्म लिपुलेख कालापानी नेपालको हुँदैन, हामी तबसम्म मुभमेन्ट गर्नेछौँ, हामी तबसम्म चाहिँ आन्दोलन गर्नेछौँ। यो कुरामा तपाईँहरू ढुक्काउनुहोस्। यो चिप पब्लिसिटीका लागि होइन, केही छैन, पाउनु छैन, कुरा लिनु छैन, प्रधानमन्त्री बन्नु छैन, मन्त्री बन्नु छैन, कुनै विद्यार्थी सङ्गठनको अध्यक्ष बन्नु छैन। हाम्रा पुर्खाहरूले कालापानी लिपुलेख नालापानीहरूमा भोक भोकै लडेर बसाएको भूमि हुनुको नाताले अब हाम्रो काँधमा आइपुगेको छ लिपुलेख र कालापानी बचाउने भन्ने कुराको पक्षमा मात्र हामी बोलेको हो। त्यसकारण तपाईँ जस्तो मिडियाकर्मी साथीहरूले सस्तो लोकप्रियताका लागि, चिप पब्लिसिटीका लागि योगेश भट्टराईको सिको गर्यो, अर्को कुनै मान्छेको सिको गर्यो नभनिदिनु होला। यो वार पारको लडाइँ हो। हामी भोलि पनि तपाईँलाई प्रश्न भनिदिन्छौँ, 1 बजे हामी भोलि वृहत प्रदर्शन गर्नेछौँ माइतीमा। हस्, धन्यवाद। ल डाक्टर साहब एकैछिन गिरफ्तार भइराख्नु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त मेरा धारणाहरू पनि मेरा मित्रहरू अर्जुन शिवाकोटीजी र हेम थापाजीले स्पष्ट रूपमा राखिसक्नु भएको छ र अन्तिममा हेम थापाजीले के भन्नुभयो भने भोलि पनि हामी माइतीघर मण्डलमा 1 बजे उपस्थित हुँदैछौँ र म सम्पूर्ण राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू, राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू, नागरिक अभियन्ताहरू र स्वतन्त्र नागरिकहरू सबैलाई आफ्नो दलभन्दा माथि उठेर पार्टीको झन्डा होइन, अभियानको झन्डा होइन, राष्ट्रिय झन्डा लिएर शान्तिपूर्ण रूपमा सामाजिक दूरी कायम गरेर 1 बजे माइतीघर मण्डलमा आइदिनुको लागि अनुरोध गर्दछौँ। हामी यो मुलुकको लागि यो लडाइँ लडिराखेका छौँ। यो शान्तिपूर्ण लडाइँ हो। यो लडाइँ हामीले सरकारको विरुद्धमा लडिराखेका छैनौँ। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। यो सरकारलाई गरेको दबाब भनेको हाम्रो गुमेको भूभाग फिर्ता ल्याऊ, हाम्रो भूभाग मिच्न पाइँदैन, हाम्रो सार्वभौम सत्तामा खेलबाड गर्न पाइँदैन, हाम्रो भौगोलिक अखण्डतामा खेलबाड गर्न पाइँदैन, हाम्रो भूमि कसैले मिचेको हामी सहन सक्दैनौँ भनेर नागरिकहरूले शान्तिपूर्ण रूपमा आवाज उठाउनु भनेको यो सरकारलाई सहयोग गर्नु हो। हामीले के भनेका छौँ भने यो विषय युद्ध गरेर पार नगर्ने विषय होइन, यसको समस्याको समाधान भारतसँग युद्ध गर्ने होइन, तर अन्तर्राष्ट्रिय कानुनको सहायता लिएर द्विपक्षीय वार्ता गरेर अन्तर्राष्ट्रिय अदालतमा या युएनमा यो विषय उठाएर सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाएर डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्नुपर्दछ। यो भूमि नेपालको भन्ने क्रममा ऐतिहासिक दस्तावेज छ र अघि पनि हेमजीले भन्नुभयो कि सुगौली सन्धिको विषय भोलि उठ्दाखेरि नेपालले सुगौली सन्धिमा गुमाएको भूभाग पनि फिर्ता पाउन सक्ने अवस्थाहरू देखिएको छ। यसले गर्दाखेरि हामीले डराउनु पर्ने अवस्था छैन। नागरिकहरू आफ्नो भूमि गुम्दाखेरि अब निदाउने बेला छैन, अब चुप लाग्ने बेला छैन। त्यसैले हामी के अनुरोध गर्छौँ भने यदि भोलिदेखि लकडाउन कडा भयो भने पनि प्रत्येक नेपाली नागरिकले आफ्नो छातीमा लेखेर टाँस्नुहोस्, देश बेच्न पाइँदैन भनेर टाँस्नुहोस् र फोटो खिचेर फेसबुकमा राख्नुहोस्। प्रत्येक व्यक्तिले यो गर्न सक्नुहुन्छ। तपाईँ घरमै बसेर पनि मुलुकको लागि यति गरिदिनुहोस् भन्ने हाम्रो एउटा अनुरोध। दोस्रो अनुरोध, 5 जनाभन्दा बेसी नभइकन 5 जनाको समूह बनेर आफ्नै गाउँ टोल छरछिमेकमा पनि बाटोमा 1 बजे सबैजना 1 बजे 5 जनाको टिम बनाएर निस्किदिनुहोस् र प्ले कार्ड बोक्नुहोस्। देश बेच्न पाइँदैन। तपाईँलाई यो मुलुक जगाउन तपाईँको ठुलो सहयोग हुनेछ, मद्दत हुनेछ। तेस्रो, भोलि जो सक्नुहुन्छ राष्ट्रिय झन्डा लिएर 1 बजे माइतीघर मण्डलमा उपस्थित भइदिनुहोस् र यो नागरिकहरूको बेला हो शान्तिपूर्ण रूपमा सोसल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर आफूलाई पनि सुरक्षित गरेर अरूलाई पनि सुरक्षित गरेर मुलुक बचाउने यो अभियानमा एकजुट हौँ। यो कुनै राजनीतिक दलको होइन, राजनीतिक दलभन्दा माथि उठौँ। यो कुनै अभियानको होइन, अभियानभन्दा माथि उठौँ। यो मुलुकको सवाल। मुलुक रह्यो भने हामी रहन्छौँ, मुलुक रहेन भने दल पनि रहँदैनन्, अभियान पनि रहँदैनन्, नेताहरू पनि रहँदैनन्, सत्ता पनि रहँदैन। त्यसैले आज सत्ता बचाउने कि मुलुक बचाउने अभियानमा सरकार र नागरिकहरू एकजुट हुनुपर्दछ। सरकारले यसलाई सरकारको विरोध थाल्नु हुँदैन, नागरिकलाई समाउनु हुँदैन, धरपकड गर्नु हुँदैन, नागरिकका भोइस सुन्नु पर्दछ भन्ने हाम्रो आग्रह छ। र भोलि 1 बजे माइतीघर मण्डलमा सम्पूर्ण म मिडियाका साथीहरू तपाईँहरूको जुन योगदान छ हामी बहुत आदरपूर्वक कदर गर्दछौँ। तपाईँहरूकै कारणले गर्दाखेरि आज यी सब कुराहरू सम्भव भएका छन्। त्यसैले मिडियाका साथीहरूलाई म पुनः अनुरोध गर्दछु भोलि माइतीघर मण्डलमा 1 बजे आइदिनु होला र सम्पूर्ण नागरिकहरूलाई म के अनुरोध गर्दछु भने आज बेलुका भोलि बिहानसम्ममा आफ्नो फेसबुकमा लेख्नुहोस् माइतीघर मण्डलमा 1 बजे भेटौँ भनेर र देश बेच्न पाइँदैन भन्ने एउटा पर्चा राखेर एउटा पोस्टर राखेर
फोटो खिचेर फेसबुकमा राख्नुहोस्, सामाजिक सञ्जाललाई देश बेच्न पाइँदैन भन्ने नारासहित हामी सबैतिर यसलाई चाहिँ यो भोइसलाई उजागर गरौँ र सरकारलाई जस्तै एउटा दबाब जस्तो यो पछिल्लो क्रममा जसले सोसल डिस्टेन्स कायम राखेर पनि यो सीमा विवादबारे जुन सीमा मिचिएको छ त्यसबारे आवाज उठाउन खोजिरहेको छ, त्यसलाई मध्यनजर नगरिकन यो प्रहरी निकायका साथीहरूले त्यसलाई पनि धरपकडको रूपमा कारबाही गरिरहेका छन्। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? जसले चाहिँ सोसल डिस्टेन्स एकदम कायम गरेका छन्, एकजना मात्रै आवाज उठाइरहेको छ। म प्रहरी मित्रहरूलाई के भन्न चाहन्छु भने हामीलाई आज यहाँ कालीमाटीमा राख्यो, बहुत आदरपूर्वक राख्यो। उहाँहरूले हाम्रा साथीहरूलाई खाना खुवाउनु भएको छ, हामीलाई चिया खुवाउनु भएको छ, हामीले पैसा तिर्छौँ भन्दा पनि होइन हामी आफै यो गर्छौँ भन्नुभएको छ। उहाँहरूले बहुत इज्जतपूर्वक राख्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। तर आज केही अभियन्ताहरू जस्तो रोजा श्रेष्ठजीलाई गिरफ्तार गर्दाखेरि उहाँमाथि थोरै यातना भयो, के यातना भयो भन्ने कुराहरू आएका छन्। यस्तो किसिमको यातना नदिनुहोस् र तपाईँ हामी सँगै छौँ, हामी प्रहरीकै साथमा छौँ, हामी तपाईँहरूकै लागि पनि लडिरहेको छौँ, तपाईँहरू पनि हाम्रै लागि लडिरहनु भएको छ, हाम्रै सुरक्षाको लागि लड्नु भएको छ। तपाईँले नागरिकलाई टर्चर दिने काम नगर्नुहोस्, तपाईँहरूप्रति हाम्रो सम्मान छ भन्ने हामी यो आवाज पनि निकाल्न चाहन्छौँ।